हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्टडीमा। एडुकेसनल भिडियो पाउनको लागि तपाईँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। आउँदो दिनमा नोटिफिकेसन तपाईँहरूलाई पहिल्यै पुगोस्। तपाईँहरूको लागि मैले ज्ञानवर्धक एडुकेसनल भिडियोहरू लिएर आउनेछु र आज 2019 हुन गएको असम्थेटको 30 क्वेसनमध्ये केही पढ्ने क्वेसनहरू लिएर आएको छु। तपाईँहरूले यिनै भिडियो हेरेर धेरै मार्करी गर्न सक्नुहुन्छ भन्ने आशा राख्दै आजको प्रश्नोत्तर यस प्रकार छ। आज धेरै प्रश्नोत्तर लिएर आएको छु। आज नेपाली भाषाको विकासक्रम, उत्पत्ति र केही प्रश्न जस्तो प्रश्नगत पनि लिएर आएको छु। आज प्रश्न यस प्रकार छ। पहिलो प्रश्न, बोध गर्नका लागि कुन पठन बढी उपयोगी हुन्? बोध गर्नका लागि कुन पठन बढी उपयोगी हुन्? सर पठन, मौन पठन, क र ख माथिका कुनै पनि होइन। बोध गर्नका लागि पठनको उपयोगी हो मौन पठन। सही उत्तर हुन्छ क नम्बर, ख नम्बर क्षमा चाहन्छु, ख नम्बर मौन पठन नै बोध गर्नका लागि उपयोगी हो। दुई नम्बर प्रश्नतिर लम्की, कुनै व्यक्तिको आधारित भएर लेखिएको सामग्री हो क जीवनी, ख कथा, ग नाटक, घ दैविक। कुनै व्यक्तिको आधारित भएर लेखिएको सामग्री हो जीवनी। सही उत्तर हुन्छ अप्सन नम्बर क जीवनी। तिन नम्बर प्रश्नतिर लम्की, प्रभावकारिताका दृष्टिले, टाइपिङ मिस्टेक भएको छ क्षमा पाउँछु, प्रभावकारिताको दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलका मध्ये कुन पर्दछ? प्रभावकारिताका दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलका मध्ये कुन पर्दछ? क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री, ख लेख। प्रभावकारिताको दृष्टिले उपयोगी हुने शैक्षिक सामग्री हो, सही उत्तर अप्सन नम्बर ग श्रव्य दृश्य सामग्री। श्रव्य दृश्य सामग्री धेरै उपयोगी हुन्छ हामीलाई शिक्षाको लागि। चार नम्बर प्रश्नतिर लम्की, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हुन्? आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न निर्देशित गर्नु र विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्नु। सही उत्तर हुन्छ अप्सन नम्बर ख विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता एकदम विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु मात्रै हो। पाँच नम्बर प्रश्नतिर लम्की, दैनिक कार्य योजना के का आधारमा तयार गरिन्छ? दैनिक कार्य योजना के का आधारमा तयार गरिन्छ? क पाठ्यक्रम, ख शिक्षक निर्देशक, ग पाठ्यभार, घ सिकाइ क्रियाकलाप। दैनिक कार्य योजना पाठ्यभारका आधारमा तयार गरिन्छ अप्सन नम्बर ग पाठ्यभारका आधारमा। अब डाइरेक्ट मैले प्रश्न उत्तर लिएर आएको छु सामु। अब वस्तुनिष्ठ प्रश्न उत्तर 5 थिए र अब हामी 14 प्रश्न उत्तर हामी आलोचना गर्नेछौँ हजुरहरू सामु। सिधा प्रश्न र सिधा सोझो प्रश्न सोझो उत्तर लिएर आएको छौँ। आलो पालो गर्दै हजुरहरू सामु यस्तै खालका प्रश्नहरू जोडिरहनेछु र प्लिज मेरो च्यानलमा नयाँ हुन्छ भने हजुरहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु। 6 नम्बर प्रश्नतिर लम्की, लेखनाथ पौडेलको माता पिताको नाम के हो? सोझी प्रश्न सोझी उत्तर, लेखनाथ पौडेलको माताको नाम वसुन्धरा देवी हो
र पिताको नाम दुर्गादत्त पौडेल हो। लेखनाथ पौडेलको माताको नाम वसुन्धरा देवी र पिताको नाम दुर्गादत्त पौडेल हो। सात नम्बर प्रश्नतिर लाउँ कि त्रिभुवन पुरस्कारबाट सम्मानित हुने कविको नाम के हो? त्रिभुवन पुरस्कारबाट सम्मानित हुने कविको नाम के हो? लेखनाथ पौडेल। लेखनाथ पौडेलले त्रिभुवन पुरस्कार पाउनु भएको हो। लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो? लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्मत 1966 भएको हो। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्मत 1966 भएको हो। लक्ष्मीप्रसाद देवकोटाको चिनाको नाम के हो? लक्ष्मीप्रसाद देवकोटाको चिनाको नाम हो तीर्थमाधव। उनलाई सरस्वती प्रसाद भनेर पनि चिनिन्छ। लक्ष्मीप्रसाद देवकोटालाई सरस्वती प्रसाद भनेर पनि चिनिन्छ, हामीले जान्नुपर्छ। नेरा प्रप र संस्थापकको सदस्य रहने हाम्रा महाकवि को हुन्? नेरा प्रप र संस्थापकको सदस्य रहने हाम्रा महाकविको नाम के हो? लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा नेरा प्रपका संस्थापकका सदस्य पनि भन्नुभएको थियो। लक्ष्मीप्रसाद देवकोटाले प्राप्त गरेका पुरस्कारहरू के हुन्? लक्ष्मीप्रसाद देवकोटाले के पुरस्कार पाउनु भएको थियो भनेर सोध्यो भने हामीले भन्नु पऱ्यो त्रिभुवन प्रज्ञा पुरस्कार र साझा पुरस्कार। त्रिभुवन प्रज्ञा पुरस्कार र साझा पुरस्कार उहाँले लक्ष्मीप्रसाद देवकोटाले पाउनुभएको थियो। भा आभाको पुरा नाम के हो? भा आभाको पुरा नाम के हो? भारतीय आर्य भाषा। भा आको पुरा नाम हो भारतीय आर्य भाषा। तेह्र नम्बर प्रश्नतिर लाउँ कि नेपाली पहाडी भाषामा बाँडिएका भाग के हुन्? नेपाली पहाडी भाषाका भाग के हुन्? सोझै भन्न जाँदा पूर्वी, केन्द्रीय र पश्चिम। पूर्वी, केन्द्रीय र पश्चिमी नेपाली पहाडी भाषाका भागहरू हुन्। पूर्वी पहाडी भाषा कुन अपभ्रंशको रूप हो? पूर्वी पहाडी भाषा खस अपभ्रंशको रूप हो। पूर्वी पहाडी भाषा खस अपभ्रंशको रूप हो। नेपाली भाषा कुन परिवारको भाषा हो? नेपाली भाषा कुन परिवारको भाषा हो? नेपाली भाषा इन्डो युरोपियन अथवा भारोपेली परिवारको भाषा हो। नेपाली भाषा इन्डो युरोपियन अथवा भारोपेली परिवारको भाषा हो। नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको मानिन्छ? नेपाली भाषाको उत्पत्ति संस्कृत भाषाबाट भएको मानिन्छ। उत्तर भारतलाई पनि नेपाली भाषाको उत्पत्ति भएको मानिन्छ। उत्तर भारततिर संस्कृत भाषाबाट उत्पत्ति भएको नेपाली भाषा उत्तर भारततिर पनि उत्तर भारतकोपट्टि पनि नेपाली भाषा उत्पत्ति भएको भनेर हामी जान्दछौँ। सत्र नम्बर प्रश्नतिर लाउँ कि भारतमा आर्य भाषाको प्रारम्भ कहिले मानिन्छ? भारतमा आर्य भाषाको प्रारम्भ कहिले मानिन्छ? भारतमा आर्य भाषाको प्रारम्भ 2500 ईस्वीपूर्व मानिन्छ। भारतमा आर्य भाषाको प्रारम्भ 2500 ईस्वीपूर्व मानिन्छ। भारतीय आर्य भाषालाई विज्ञ भाषाविदहरूले 3 भागमा बाँडेका छन्। यो पनि जान्नुपर्ने हो, भारतीय भाषाविदहरूले 3 भागमा बाँडेका छन् भारतीय आर्य भाषालाई। नेपाली भाषाको विकास क्रमलाई कतिवटा कालमा बाँडिएको छ? नेपाली भाषाको विकास क्रमलाई कतिवटा कालमा बाँडिएको छ? नेपाली भाषाको विकास काल 3 भागमा बाँडिएको छ। क प्राथमिक काल, ख माध्यमिक काल र आधुनिक काल नै 3 काल हुन् नेपाली भाषाको विकास क्रमका काल। र नेपाली भाषा 4 जात र 36 वर्णमा विस्तारित भएको भाषा हो।
हामीले जान्नुपर्छ। नेपाली भाषा चार जात र 36 वर्णमा विस्तारित भएको भाषा हो। नेपाली भाषा कसैको पेवाजी होइन, चार जात 36 वर्णलाई वर्णले बोलिने भाषा हो। हामी जति पनि छौँ, कुनै नेवार, कुनै बाहुन, कुनै गुरुङ, कुनै क्षेत्री होइन, सबैले मिलेर बोलिने भाषालाई नेपाली भाषा भनिन्छ। चार जात 36 वर्णले बोल्ने भाषा नै हो हाम्रो नेपाली भाषा। 18 नम्बर प्रश्नतिर लम्किएँ, 19 नम्बर प्रश्नतिर लम्किएँ। नेपाली भाषाको चल्लो युग भनेर कुन काललाई मानिन्छ? नेपाली भाषाको चल्लो युग भनेर प्राचीन काललाई मानिन्छ। प्राचीन काललाई नै चल्लो युग भनेर भन्दछन्। चल्लो युग भनेर भन्दछन् बालकृष्ण पोखरेलज्यूको पोखरेलज्यूको पालाबाटै 15 शताब्दीदेखि हामीले नेपाली भाषाको प्राचीन काल मानेका छौँ। पोखरेलज्यू जतिखेर पोखरेलज्यू नेपाली बालकृष्ण पोखरेलज्यूले जतिखेर 15 शताब्दीदेखि अन्तिम 1500 शताब्दीदेखि अन्तिम समयलाई जुन उहाँले भन्नुभएको थियो, उहाँले बालकृष्ण पोखरेलज्यूले भन्नुभएको थियो 1500 शताब्दीको पछिको समय नै हो हाम्रो नेपाली भाषाको प्राचीन काल। त्यसैले प्राचीन काल हामीले अब आधुनिक कालको विषयमा अलिकति जानौँ। आधुनिक नेपाली भाषाको विकास काल कहिलेदेखि प्रारम्भ हुन्छ? आधुनिक नेपाली भाषाको विकास 20 शताब्दीदेखि आरम्भ हुन्छ। 20 शताब्दीदेखि नेपाली भाषाको आधुनिक काल विकास प्रारम्भ भनेर जानिन्छ, प्रारम्भ हुन्छ। सहज सरल भाषामा लेखिएका गोर्खा पत्र पत्रिकालाई आधुनिक युगको पहिलो चरण मानिन्छ। गोर्खा पत्र जुन पत्रिका थियो त्यो पत्रिकालाई नै आधुनिक कालको पहिलो चरण भनेर जानिन्छ। आजको 20 प्रश्नमध्ये यिनै प्रश्नहरू रहे। फेरि पनि नयाँ भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु, नयाँ नयाँ प्रश्नहरूको साथ, नयाँ नयाँ टपिकमा तपाईँहरू सामु यस्तै खालका प्रश्नहरू लिएर आउनेछु अवश्य पनि। र आजलाई यति नै, धन्यवाद, थ्याङ्क यू।